बोलो श्री कृष्ण कन्हैया लाल को जय। निजानंद स्वामी को जय। श्री प्राणनाथ प्यारे को जय। वितक पर्व महोत्सव को जय। संपूर्ण भक्तजन सुंदर साथ को जय। अखिल प्राणी मात्र को जय। पूर्ण ब्रह्म परमात्मा अक्षरार्थी श्री कृष्ण जी श्रीराज जी महाराज को अविरल वर्षिरहेको कृपाको वर्षात निरन्तर अनुभूति गर्दै आज पनि हामी श्री कृष्ण प्रणामी मन्दिर निजानन्द धाम नजरपुरको यो पवित्र प्राङ्गणबाट श्रीमद् वितक चर्चा प्रसङ्गलाई अगाडि बढाइरहेका छौँ। आज हामी 15औं भागमा छौँ। सिलसिलालाई अगाडि बढाउँदै अब प्रारम्भिक प्रार्थनाबाट हामी चर्चालाई प्रारम्भ गर्न गइरहेका छौँ। सम्पूर्ण रूपमा एकाकार हुँदै श्रवण मनन अनि निधिभ्यासका माध्यमद्वारा हाम्रो जीवनलाई पनि वितकको प्रसङ्गहरूले रूपान्तरित गर्न सकोस्, यस भावको साथमा आउनुहोस् प्रार्थना आरम्भ गरौँ। आनन्दकन्दं प्रभुदेव चन्द्रं गजेशरूपेण पुरापि जातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रिया जागरणाय जाता सर्वसुपाता भवसि मुक्ता विज्ञानदाता निज धर्मधाता विनयक बंधु शरणं प्रपद्ये। वंशी विभूषितकरा नवनीरदावा पीताम्बराधरमेन्द्रफलाधरोष्ठा पूर्णेन्दु सुंदर मुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। लजे प्रसिद्धं नवनीतचौरं गोपाङ्गनानां चतुर्भुजचौरम् अनेकजन्मार्जितपापचौरं चौराग्रगण्यं सततं नमामि। चौराग्रगण्यं सततं नमामि। बोलो श्री कृष्ण कन्हैया लाल को जय। परम प्रिय सुंदर साथ जी, श्रीमद् वितक हाम्रो जीवनलाई बदल्ने एउटा प्रमुख ग्रन्थको रूपमा हामीले स्वीकार गरेको छौँ। जीवनलाई रूपान्तरण गर्ने, जीवनको हेर्ने दृष्टिकोण नै बदल्ने खालको हो यो। सारा प्रसङ्गहरू हाम्रो आँखा खोलिदिने खालका छन्। प्रिय सुन्दर साथी, बाहिरका आँखा भएर के काम लाग्यो र? भित्रका आँखा फुटेपछि व्यर्थ छ सबै थोक। बरु अन्धोको आँखा बाहिरका हुँदैनन्। जब ऊ हिँड्दै जान्छ, अगाडि बढ्दै जान्छ, भित्तोमा ठोकिन्छ निधार, टुटुल्को पर्छ ठुलो निधारमा, अनि होस आउँछ उसलाई, ए यहाँ त भित्तो पो रहेछ भन्ने थाहा हुन्छ उसलाई। र दोहोऱ्याएर फेरि त्यो भित्तोमा ठोकिन पुग्दैन ऊ कहिले पनि।
भित्रका आँखा खुलेका हुन्छन् उसलाई। तर हाम्रा आँखा चाहिँ न भित्रका न बाहिरका, बाहिरको दृष्टि पनि भित्रको जस्तो छ त्यस्तै आधारमा बदलिने हो। हामी जे भित्र सोच्दछौँ त्यस्तै आधारमा बाहिरको दृष्टि देख्न जान्छ। गुजरातीमा एउटा भनाइ छ, प्रसिद्ध भनाइ छ, जेवी दृष्टि एवी सृष्टि। जस्तो प्रकारको दृष्टि छ त्यस्तै प्रकारको सृष्टि देखिन्छ अरे। भित्र जस्तो खालको चस्मा हामीले लगाएका हुन्छौँ, रातो पहेँलो नीलो हरियो जस्तो खालको चस्मा लगाउँछौँ, त्यही चस्माले बाहिर देखिने हो। त्यसैले भित्रको चस्मा निर्मल र पवित्र, एकदम प्युरिफाइड चस्मा हुनुपर्दछ भित्रका आँखा। अहिलेसम्म हाम्रो दृष्टिकोण, नकारात्मक दृष्टिकोणको ओजन बढी छ जीवनमा, धेरै बढी भार छ। नेगेटिभ इमोसन्सहरूको, नेगेटिभ फिलिङ्सहरूको वेभ्सहरू निस्किन्छन्, नकारात्मक तरङ्गहरूको। त्यसरी त दृष्टिकोण पनि हाम्रो सधैँभरि अँध्यारो अँध्यारो अँध्यारो, निराशाले भरिएको, तनावले भरिएको। साना साना कुराहरूमा पनि इज्जतको सवाल आउँछ, त्यहाँनिर ठुला ठुला कुरा गर्ने भावना आउँछ, अहङ्कार र घमण्ड आउँछ र आफूलाई विनम्रताको कुनै पनि प्रकारले अनुभूति गर्नै दिँदैन। भित्रको अहङ्कारले झुक्नै दिँदैन, अरूभन्दा सानो किन हुने भन्ने खालको भाव जाग्दछ। यी अवगुणहरूको सारा भण्डार भरिएको हुनाले हाम्रो दृष्टिकोणभित्र एकदम अँध्यारो खालको बनेको छ। त्यो दृष्टिकोणलाई सफा गर्ने काम गर्दछ वितकले। जब हामी वितक श्रवण गर्दछौँ, सद्गुरु महाराजको विनम्रताको जब हामी कुरा सुन्दछौँ, सेवाको भावको कुरा जब सुन्दछौँ, त्यसपछि लाग्दछ हाम्रो जीवनमा पनि त्यही विनम्रता झल्किनु पर्ने रहेछ, त्यही प्रेमको सेवा हाम्रो जीवनमा उत्रिनु पर्ने रहेछ। सेवा भनेको चाहिँ प्रेमको भावले उत्पन्न भयो आफैले भने अनि मात्र प्रेम सेवा हुन्छ, नत्र भने एक प्रकारको बोझ हुन्छ। त्यो बोझ कसैले जिम्मेवारी दियो भने कामको रूपमा त्यसलाई पुरा गर्ने, तर सरकारको काम जसरी अरूको काम गरिदिएको जसै गरी टालमटाल गरेर कसरी हुन्छ, टार्ने काम गर्ने हुन्छ, त्यहाँ सेवा आउँदैन। तुम सेवाए पाओगे पार, महामती प्राणाजीले सेवाले नै पार पुर्याउँछ भन्ने जुन भावना व्यक्त गर्नुभयो, त्यसको मतलब प्रेम सेवाको लागि भन्न खोज्नु भएको हो। भित्र हृदयबाट अहङ्कारको चट्टान तोड्दछ सेवाले, प्रेम सेवाले। त्यहाँ अहङ्कार आइदियो भने त्यो सेवा कामको छैन, त्यो त एउटा जिम्मेवारी काम मात्रै पुरा गरेको भयो। अनेक प्रकारका अहङ्कारहरू, घृणा, ईर्ष्या, द्वेष, हाम्रा अवगुणका भण्डारहरूलाई बिस्तारै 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 पखालेर फ्याँकेर निर्मल बनाउने काम गर्दछ वितक श्रवण गर्दाखेरि। सुन्दर साहजी, हामीले हिजो प्रसङ्ग, बडा सुन्दर प्रसङ्ग सुन्यौँ हिजो। महामती श्री प्राणनाथजी आफ्नो अवगुणलाई हटाउने प्रयास गर्नुभयो, खुबसँगले मेहनत गरेर सद्गुरुको पासमा गइकन निर्मल बन्ने प्रयास गर्नुभयो। त्यसपछि तिमीमा कुनै अवगुण छैन हे इन्द्रावती भनेर आश्वस्त पार्दा पनि मान्नु हुँदैन अझै पनि। त्यसपछि सेवाको लागि अरब पठाउनुहुन्छ। बालभाइको सल्लाह अनुसारले गाङ्जी भाइका दाजु खेता भाइको धन सम्पत्ति पनि छ, वर्षौँदेखि परदेशमा बसेका छन्, अर्काको मुलुकमा बसेका छन्। तिनलाई नौतनपुरी ल्याउनु पाएदेखि सेवा पनि हुन्थ्यो, समाजको सेवा पनि हुन्थ्यो, अनि सँगसँगै उनले कमाएको धन सम्पत्ति पनि सेवामा लाग्थ्यो। यो भावको साथमा पठाइन्छ। उहाँ 4 वर्षसम्म दुःख, हैरान, कष्ट, पीडा भोग्नुहुन्छ। खेताबाईको त देहत्याग हुन्छ चाँडै नै, तर त्यहाँ आफू अनेक प्रकारका सङ्घर्षमा त्यहाँका हाकिमहरूले दुःख दिएर हैरान पार्दा, अर्काको मुलुक, बिरानो मुलुक, भाषा बुझ्नु छैन, केही छैन, त्यस्तो ठाउँमा दुःख पाएर पीडाको अनुभूति गर्दै गर्दै अरबको ठाउँमा धेरै कष्ट भोगेर उहाँले जब अन्तिममा सुल्तानको पासमा पुगेर सुल्तानलाई आफ्नो फरियाद सुनाउनुहुन्छ,
हाकिमहरूले कुरा नसुनेको जो प्रसङ्ग सुनाउनुहुन्छ, धन सम्पत्ति लुटेर राखेको कुरा सुनाउनुहुन्छ, फरियाद गर्नुहुन्छ। तिम्रो तिम्रो काँधमा मैले जिम्मेवारी सुम्पेको छु। अब यो भावको साथमा जब भन्नुहुन्छ उहाँले, महामतीजीले, त्यसपछि अचम्म मान्दछ सुल्तान पनि। यहाँ मेहराजी भन्नुहुन्छ, मेरे गले में थी सो मैं डालत हूँ गले तुम, लेऊं हिसाब रोज ईद के जब होवे हक हुकुम। जब परमात्मा को हुकुम होला, आज्ञा होला, हिसाब किताबको दिन आउला, क्यामतको समय आउला, त्यति बेलामा मेरो जुन गलामा थियो, जिम्मेवारी थियो काँधमा, त्यो सबै अबदेखि उपरान्त तिम्रो गलामा मैले तिम्रो काँधमा हालिदिएँ। अब यो हिसाब किताब सबै अब म न्यायको दिनमा परमात्माको सामनेमा म लिनेछु भनेर जब दौराको फेर समातेर झड्काल्नुहुन्छ सुल्तानको, त्यतिखेर तुना पनि चुडिन्छ। सेनाहरूले आक्रमण गर्न तयार गर्दछन्, तर पनि पख केही पनि नगर्नु यिनलाई, पक्कै पनि कुनै अन्यायमा यी परेका छन्, त्यसैले यिनलाई केही पनि नगर्नु, यिनको फरियाद सुन्नुपर्दछ भनेर बोलाउँछन्। सुल्तानले अर्को दिन बोलाउँछन्। अर्को दिन बोलाएर दरबारमा बोलाएर महामतीजीलाई साथमा राखेर सोधपुछ गर्दछन् सुल्तानले। तपाईँको मुलुकको अवस्था के छ, हिन्दुस्तानमा को छ अहिले शासनमा, त्यहाँको शासन व्यवस्था कस्तो प्रकारको छ, प्रजाहरूलाई कति राम्रो गरेको छ, के छ, यी सारा कुराहरू संस्कृतिको विषयमा, परम्पराको विषयमा धेरै चर्चा हुन्छन्। र असाध्यै नै असल व्यक्तित्व देखेर सुल्तान पनि महामतीजीका खूब सद्गुणले भरिएका विचारहरू देखेर असाध्यै आनन्दित हुन्छन्। र अब तपाईँले केही पनि चिन्ता गर्नु पर्दैन, म हाकिमलाई यहाँबाट निर्देश गरिदिन्छु, तपाईँले त्यहाँबाट सम्पत्ति पाउनुहुन्छ, तपाईँले गुमाएको सम्पत्ति सबै नै फिर्ता हुन्छ, चिन्ता नगर्नु भनेर हाकिमलाई कडा निर्देशन दिन्छन् सुल्तानले। र अर्को दिन जब हाकिमको निर्देशअनुसार महामतीजी जानुहुन्छ सम्पत्ति फेरि लिनुको लागि, त्यति बेला त हाकिमले निर्देशन दिएको हुन्छ आगो लगाइदिनुको लागि गोदाममा, पुरै गोदाममा आगो सल्किन्छ, आगो लाग्दछ। त्यसबाट बचेका केही सुनचाँदीहरू थिए, ती सुनचाँदीहरू अलिअलि केही भएका चिजहरू जामनगरबाट बिहारीजी र श्यामजी आउनुहुन्छ र उहाँको पासमा पठाइदिनुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे को जय। प्रिय सुन्दर शाहजी बिहारीजी सद्गुरु महाराजका पुत्र हुनुहुन्छ भने श्यामजी गान्धी भाइका पुत्र हुनुहुन्छ। बिहारीजीलाई एउटा पात्र चुन्नु भएको छ महामतीजीले। महामतीजीले एक प्रकारको पात्रको रूपमा हेर्नु भएको छ, सद्गुरुको पुत्रको रूपमा। पक्कै पनि सम्पूर्ण रूपमा उहाँले आफ्नो समर्पणको भाव राख्नु भएको छ। अर्कोतर्फ धामधनी राजी महाराजले बिहारीजीलाई एउटा अर्को पात्रको निर्माण गरिदिनु भएको छ। कस्तो खालको पात्र? नकारात्मक भूमिका खेल्ने पात्र। नाटक हो सबै सुन्दर शाहजी। यी सारा चिजहरू एक प्रकारका भूमिका पूरा गर्ने मेलोमेसो मात्रै हो। तारतम्य ज्ञानको प्रसार, ब्रह्म ज्ञानको प्रसार सारा जगतमा फैलाउनको लागि एउटा पृष्ठभूमि। प्रिय सुन्दर शाहजी, हामीलाई थाहा छ सङ्घर्ष बिनाको जीवन त्यो अधुरो जीवन हुन्छ। सङ्घर्षबाट मात्र निस्केको जीवन त्यो मजबुत हुन्छ, बलियो हुन्छ। प्रियतम परमात्मा राज्य महाराजले पनि महामतीजीलाई त्यही सङ्घर्षबाट बाहिर निकालेर उठाएर ब्रह्म ज्ञानको, तारतम्य ज्ञानको ज्योति प्रकाश सारा जगतमा फैलाउनको लागि एउटा महत्त्वपूर्ण पात्र तयार गर्नु परेको छ। त्यसैले बिहारीजीको लागि एउटा नकारात्मक पात्र तयार गर्दै बिहारीजीको भूमिकालाई पनि धेरै सफाई गर्ने काम गरिएको छ, बेला बेलामा सजग बनाउने काम गरेको छ। महामतीजीलाई हैरानी गराएको जस्तो देखिन्छ। बिहारीजीले अनेक प्रकारका दुःख कष्ट दिनुहुन्छ प्राणनाथजीको बाटोमा, तर ती सबै महामतीजीले सकारात्मक दृष्टिले हेर्नुहुन्छ। प्रिय सुन्दर शाहजी, हाम्रो दृष्टिकोण असल भयो भने, राम्रो भयो भने अरूले कस्तो खालको दृष्टिले हेर्छ, इट डजन्ट मेक एनी डिफरेन्स, केही फरक पार्दैन यसले। अरू स्वतन्त्र छन्, बिचरा सबै आफ्नो आफ्नो दृष्टिकोणमा रमाएका छन्। कसैको लागि हामीले केही चिन्ता गरिनुपर्ने आवश्यकता छैन।
सुन्दर शाहजी, एउटा बिग्रेको घडी, काम नलाग्ने युजलेस घडी भित्तामा झुन्डिएको छ सपोज, त्यो घडीले पनि, जसको सुई पनि चल्दैनन्, त्यसले पनि 24 घण्टामा 2 पटक चाहिँ ठिक राइट टाइम दिएको हुन्छ। जस्तै सपोज अहिले 10:30 बज्न पुग्दैछ। अब यति बेला घडी बिग्रियो, बन्द भएको छ। अब रातिको 10:30 बजे एकपल्ट आउँछ, त्यो बेला पनि सुई त्यहीँको त्यहीँ हुन्छ। र अर्को भोलिपल्टको बिहान 10:30 बजे पनि आउँछ, सुई त्यहीँको त्यहीँ हुन्छ, घडीको सुई। यस्ता प्रकारले 24 घण्टामा 2 पटक राइट टाइम दिन्छ। जसरी एउटा बिग्रेको घडीले पनि भने हामीले त यो जगतका राम्रामा राम्रा चिज, नराम्रामा नराम्रा चिज, हरेक क्षेत्रबाट राम्रा केही न केही सिक्ने कुराहरू पाइरहेका हुन्छौँ। महामती प्राणनाथजीले यो कुरा राम्ररी बुझ्नु भएको छ र हरेक प्रकारका बाधा व्यवधानहरूबाट पनि सिक्दै, त्यसबाट बुझ्दै र आफूलाई सजग बनाउँदै, जागृत बनाउँदै बाटो खोल्दै हुन्छ। महापुरुष पनि भन्दछन्, obstacles on the path of the weak becomes stepping stones on the path of the strong। अर्थात् बाटोमा हिँड्दै गर्दा कसैको लागि नकारात्मक दृष्टिकोण लिएर हिँड्नेको लागि, साँघुरो विचार लिएर हिँड्नेको लागि, सधैँ डरमा बाँच्नेको लागि बाटोमा हिँड्दै गरेका बेलामा एउटा ढुङ्गो मार्गमा आइपुग्यो भने त्यो एउटा बाधाको रूपमा लाग्दछ र फरक्क लक्ष्यतर्फ अगाडि नबढिकन फर्केर आउँछ। तर जो इन्टरनली स्ट्रङ छ, भित्रैबाट बलियो छ, ऊ चाहिँ त्यही बाधाको रूपमा देखिएको ढुङ्गो माथि चढेर माथिको यात्रा गर्दछ। त्यसलाई भर्याङ बनाउँछ, त्यसलाई सिँढी बनाउँछ। त्यसै गरी महामतीले पनि हरेक प्रकारका बाधा व्यवधानहरूलाई, बाटाका अडचनहरूलाई एउटा माध्यम बनाउनु भयो, माथि चढ्ने माध्यम बनाउनु भयो, सिँढी बनाउनु भयो। फ्युवेलको रूपमा, जर्नीको लागि फ्युवेलको रूपमा प्रयोग गर्नुभयो, इन्धनको रूपमा प्रयोग गरेर अगाडि बढ्नु भएको छ। बिहारीजीको पात्र पनि यहाँ सद्गुरु पुत्र हुँदाहुँदै पनि बिहारीजी अभिमानले भरिएको पात्र हुनुहुन्छ। महामतीजीको तर्फ उहाँको दृष्टिकोण हमेसा नकारात्मक देखिएको छ। भूमिका हो, नाटक चल्दैछ एक प्रकारको नकारात्मक भूमिकाको माध्यमद्वारा। र त्यहाँ गाङ्जी भाइका पुत्र श्यामजी पनि हुनुहुन्छ। यस्ता प्रकारले उहाँहरूलाई पठाइन्छ। अरब सद्गुरुले पठाउनुहुन्छ, जाऊ बाबु हो जाऊ, मेहराज एक्लै बसेका छन्, उनको अवस्था के छ बुझेर आऊ। त्यसपछि उहाँहरू पुग्नुहुन्छ र त्यो आगोमा जलेर सल्केर बाँकी रहेको सुन चाँदीहरू लिएर आउनुहुन्छ। मेहराजीले भएको हरिसा सबै देखाइदिनुहुन्छ, स्पष्ट पारिदिनुहुन्छ। सुन्दर शाहजी, त्यसको आधारमा मेहराजी अलिअलि बाँकी भएको हरिसा सबै पुरा गरेर जब फर्किनुहुन्छ, त्यति बेला सद्गुरु महाराजको दर्शनको लालसामा छटपटिएको हृदयले जब भित्र सल्केको आगो सद्गुरुको चरणमा पुगेर ठन्डा हुनको लागि, शीतल हुनको लागि जब फर्किनुहुन्छ, त्यति बेला बालबाई ऊ पनि नकारात्मक भूमिकाको लागि तयार गरिएकी एउटी पात्र हुन्। बिहारीजी जस्तै गाङ्जीभाइकी बहिनी हुन्। उनले पनि हमेसा प्राणनाथजीलाई माथि उठाउनको लागि नकारात्मक तरिकाले बल पुर्याएकी छन्। हमेसा दुःख कष्ट दिएर भए पनि। निन्दक डेहरे राखिए आँगन कुटी छवाए, कबीर साहेब पनि भन्नुहुन्छ, निन्दा गर्नेलाई आफ्नै आँगनमा कुटी बनाएर राख्दिनु रे। हमेसा उसले के गर्छ भने बिना साबुन, बिना पानी सबै धोएर पखाल पुखुर पारिदिन्छ हाम्रो अन्तस्करणलाई, मनलाई। त्यसैले कसैको निन्दाबाट, नकारात्मक आलोचनाबाट डराउनु पर्ने आवश्यकता रहेछ। तर असल काम गर्दै हिँडेको छ भने केही चिजबाट डराउनु पर्ने आवश्यकता छैन। वास्तवमा हामीभन्दा माथि पनि कोही छन्, केही व्यक्तिहरू, र हामीभन्दा तल पनि केही व्यक्तिहरू छन्। माथि भएका व्यक्तिहरूले अर्थात् जो उच्च विचार राख्दछन्, सकारात्मक विचार राख्दछन्, हमेसा पोजिटिभ थिङ्किङ राख्दछन्, उनीहरूले चाहिँ हामीलाई के गर्छन्, च्याप्प समातेर माथि आफै जस्तो बनाउन खोज्छन्। तर हामीभन्दा तल भएका मान्छेहरू चाहिँ हाम्रो गोडा समातेर तलतिर झार्न खोज्दछन्। यति फरक हो।
हामीले के गर्ने, उनीहरूलाई पनि तल भएकालाई हामीले चाहिँ हात समातेर माथि उठाउन खोज्ने, तान्न खोज्ने। मनमा शान्ति लिएर आउनुहुन्छ सद्गुरुको चरणमा आएर पर्नको लागि। प्रिय सुन्दर साजी आउँदा आउँदै बालभाइले राजालाई चुग्री लगाइदिएको हुन्छ। हेर्नुहोस्, गाङ्जी भाइ कि बहिनी म, खेता भाइ कि बहिनी म, हाम्रा दाजुले सम्पत्ति अनन्त धेरै सम्पत्ति कमाएर बस्नुभएको थियो विदेशमा, तर मेहराजीले लुकाएर राख्नुभयो सम्पत्तिलाई आफ्नो घरमा। उहाँ सबै 4 वर्षसम्म बसेर हिसाब किताब पनि राम्रो देखाउनु भएन र लुकाएर राख्नुभएको छ, सब सम्पत्ति हडपिनु भयो हाम्रो भनेर कुरा लगाइदिनुहुन्छ। लगाएपछि राजाका सिपाहीहरू तयार भएर बसेका छन्। जहाजबाट उत्रिने बित्तिकै उहाँ मेहराजी आउने बित्तिकै बाँकी रहेको सम्पत्ति, जम्मा गरेर ल्याएको सम्पत्तिलाई जफत गरेर सरकारले लिएर जान्छ र छानबिनको लागि 1.5 महिना जति नजरबन्दमा राखिदिन्छ। 1.5 महिनापछि हरिसाब सबै हेर्दाखेरि छ्याङ्ग देखिन्छ, यो सबै झुटा आरोप रहेछ भन्ने सिक्रेस देखिन्छ। प्रिय सुन्दर साथी, सत्य देखिनको लागि केही समय लाग्छ, तर सत्य सत्य नै हुन्छ। घाम, सूर्य, बादलले केही समय छेक्न सक्छ, तर फेरि बादल फाटेपछि सूर्यको प्रकाश जस्ताको तस्तै देखिन्छ। यहाँ पनि 1.5 महिनाको नजरबन्दपछि फर्केर सद्गुरु महाराजको त्यो दिव्य चरणमा गएर म रुन्छु। अब गएर आफ्नो समर्पित भावले रुन्छु र अलिकति भए पनि यो पीडाले छटपटाएको 4 वर्षसम्मको आगोको ज्वाला सल्केको भित्र हृदयमा शान्ति बनाउँछु म आफ्नो हृदयलाई। यो भावको साथमा जब सद्गुरुको पासमा जानुहुन्छ दर्शन गर्नको लागि, बालभाइ र बिहारीजीहरूले पहिले सद्गुरुलाई तयार गरेर राखेका छन्, भनेका छन्, कान फुकिसकेका छन्। हेर्नुहोस् सद्गुरु, यदि मेहराजीलाई हजुरले दर्शन दिनुभयो भने, बोल्नुभयो भने, हेर्नुभयो भने, मुखमा हेर्नुभयो भने, बालभाइ भन्छन् म त आत्महत्या गर्छु, बरु त्यस्ताको मुख हेर्नु हुँदैन, हाम्रो सम्पत्ति सबै हडपेर लगेका छन् उनले, मुख पनि नहेर्नु होला भनेर जबरजस्ती गर्छन् उनले। त्यस्तो पीडामा छटपटाएर भित्रभित्रै सद्गुरुलाई विश्वास छैन, मेहराज यस्तो हुनै सक्दैन, यिनीहरूले कहिले बुझ्छन्, किनभने सद्गुरु महाराज पनि परिबन्धमा पर्नु भएको छ। बालभाइ कुरा बुझ्दिनन्। मेहराजी आइपुग्नुहुन्छ। जब दर्शन गर्न लाग्नुहुन्छ, सद्गुरु महाराजले मुख फेर्नुहुन्छ, अर्कोतिर फर्किदिनुहुन्छ, अनुहार हेर्नुहुन्न। धेरै बेर भइसक्यो, घुक्क रुनुहुन्छ, बेसरी वेदना पोख्नुहुन्छ सद्गुरुको चरणमा। मैले के भुल गरेँ, मैले कति दुःख पाएँ, कति कष्ट पाएँ सद्गुरु, हजुरलाई सारा पोखेर मेरो वेदना पोखेर म शान्त हुनको लागि म आएको थिएँ, तर हजुरले पनि मुख फेरिदिनु भयो भने म जाउँ कहाँ। रुँदै रुँदै उहाँको चरण समात्नुहुन्छ, तर पनि सद्गुरुले मुखमा अनुहारमा हेर्नुहुन्न। त्यसपछि उहाँको हृदय झन् दुखी हुन्छ, असाध्यै दुखी हुन्छ। आउनुहोस् यो भावको सहितको यो सानो भिडियो क्लिप पनि हेरौँ, अझ स्पष्ट हुनेछ, अझ छर्लङ्ग हुनेछ। प्रणाम बुआ जी। सद्गुरु महाराज अंदर हैं। प्रणाम श्याम जी। प्रणाम बिहारी जी। क्या बात है बिहारी जी? श्याम जी, आप लोग कुछ नाराज लग रहे हैं। सद्गुरु महाराज। लगता है सद्गुरु महाराज सो रहे हैं। उनके चरण स्पर्श करके लौट जाना ही उचित है।
सदगुरु महाराज, आप जग रहे हैं? क्या बात है सदगुरु महाराज, मुझसे ऐसा कौन सा अपराध हुआ है जिसके कारण आप मुझसे बात नहीं कर रहे हैं और अपना मुंह चादर से ढक ले रहे हैं? अपराध तो मैं कर रहा हूं जो तुमसे बात नहीं कर रहा मेहराज, ये जानते हुए भी कि तुम निर्दोष हो और ये सब बालबाई के हट के कारण हो रहा है। मैं विवश हूं मेहराज। हे सदगुरु महाराज, कुछ तो कहिए, मुझसे ऐसा कौन सा अपराध हुआ है जिसके कारण आप मुझे अपने दर्शनों से वंचित कर रहे हैं? प्रणाम भी स्वीकार नहीं कर रहे। 5 वर्षों से मैं आपके दर्शनों के लिए तड़प रहा हूं। कदाचित आप अभी मुझसे बात नहीं करना चाहते, कोई बात नहीं, मैं फिर आ जाऊंगा। तो एक बार अपने चरण तो छूने दीजिए। बहुत आस लेकर आया था सदगुरु महाराज कि आपसे मिलकर पिछले 5 वर्षों का हिसाब दूंगा। और आपको अपने संघर्षों से अवगत कराऊंगा। बताऊंगा कि मैं उस तपते हुए रेगिस्तान में इस तरह आपकी आज्ञा का पालन करते हुए आपसे मिलन के इस पल की प्रतीक्षा कर रहा था। कि जब आप मुझसे मिलेंगे तो आप मुझे अपने गले लगा लेंगे। मेरी 5 वर्षों की थकान एक पल में मिट जाएगी। किंतु मुझे ये नहीं पता था कि आप मुझसे इस तरह मुंह फेर लेंगे। मैं चाह रहा हूं सदगुरु महाराज, अपने मन पर एक बोझ लेकर कि न जाने क्यों आपने मुझे अपने दर्शनों से वंचित रखा।
बोलो श्री सद्गुरु महाराज को जय। कस्तो हृदय विदारक परिदृश्य, जसको हात समातेर भवसागर पार तर्नु छ। गुरु र आज्ञा गरिएसी सद्गुरुको आज्ञालाई सिरपर गर्दै हजार बाधा व्यवधानहरूलाई पनि सहज स्वीकार गर्ने परम शिष्य सद्गुरुका महाराजजी 4-4 वर्ष 5-5 वर्षको त्यो बालुवाको प्रदेशमा मरुभूमिमा तडपेर हजारौं कष्ट र बाधा सहँदै तर पनि आशा एउटा रहेको थियो, दियोभित्र प्रकाश, सद्गुरु मिलनको प्रकाश, प्रेमी मिलनको प्रकाश, आत्मा र परमात्माको मिलनको प्रकाश। जब रासमण्डलमा महाराज हुने तयारीमा श्रीकृष्णजी अन्तर्ध्यान हुनुहुन्छ, त्यति बेला विरह र वेदनाले व्याकुल गोपीहरू सखीहरू छटपटाएर रोएर लहरा लहरालाई वन वृक्षहरूलाई सोधेर जब तडपिन्छन्, त्यहाँ पनि एउटा आशा छ त, मिलनको आशा। पक्कै पनि आउनुहुन्छ हाम्रा प्राण प्रियतम। ब्रजमण्डलका सारा खेलहरू दोहोर्याएर श्रीकृष्णजीले जस्ता प्रकारका खेलहरू गराउनुहुन्थ्यो ब्रजमण्डलमा, ती सबै दोहोर्याएर यहाँ फेरि अनुकरण गर्दाखेरि पो श्रीकृष्णजी आउनुहुन्छ कि मिलन फेरि हुन्छ कि भनेर मिलनको झिनो आशा त्यहाँ रहे जस्तै हजार दुःख पीडाले पनि नछोएर महाराजजीले सद्गुरु मिलनको, सद्गुरुको चरणको आश्रयलाई सम्झेर जब यहाँ आउनुहुन्छ, यहाँ आइसकेपछि सद्गुरु मुख फेर्नुहुन्छ, अर्कोतिर फर्किनुहुन्छ। त्यसको घाउ निको नहुने घाउ लिएर जानुहुन्छ। महाराजजी फरक्क फर्किनुहुन्छ त्यहाँबाट। सुन्दर शाहजी घर जानुहुन्छ त्यहाँबाट। 2 वर्ष घरमा रहनुहुन्छ। मातापिताको धाम गमन हुन्छ। भाउजू त्यहाँ हुनुहुन्छ। भाउजूले व्यङ्ग बाण लगाउनुहुन्छ त्यहाँनिर महाराजजीलाई। उनी भाउजू माइली भाउजू माइलाई सामलजीकी पत्नी। सामलजी हजुरहरूलाई याद छ। गोवर्धन भाइ र महाराजजी कथाबाट सुनेर, सद्गुरुको चर्चाबाट सुनेर आउँदा लट्ठी लिएर सद्गुरुको निन्दा गरेको भनेर सामलजीलाई कुट्नको लागि दौडेका थिए 2 भाइ। उनी सामलजी, उनकी धर्मपत्नी भाउजूले व्यङ्ग गर्छन्, अहिले त फरक्क फर्केर यही घरमा आउनु पर्यो नि। र उनै दाइलाई, जसले तिमीहरूले कुट्नको लागि लट्ठी लिएर पछाडि परेका थियौ, उनै दाइले कमाएको सम्पत्तिमा खुरुखुरी बसेर खानको लागि त आउनु पर्यो अहिले त यही नै। जब यस्ता व्यङ्गका तीखा बाण महाराजजीको छातीमा भित्र पर्दछ, त्यसपछि अतिशय पीडा हुन्छ महाराजजीलाई। प्रिय सुन्दर शाहजी, बाण, वचनको बाण, चोट बरु बाहिरका मान्छेहरूले दिएको चोट धेरै घातक हुँदैन। आफ्नै घरको मान्छेले, परिवारको मान्छेले आफन्तले आफ्नो सबभन्दा नजिककोले दिएको चोट छ भने त्यो चोट सबैभन्दा बढी घातक हुन्छ, धेरै पीडादायी हुन्छ, धेरै पीडादायी। भनिन्छ नि, फलामको काम गर्ने लोहार र सुनको काम गर्ने सुनार छिमेकी छिमेकी रहेछ, छिमेकी नजिकै नै आम्ने सामनेमा काम गर्ने रहेछन्। तिनीहरूको काम चलेको थियो। र एक दिन सुनको काम गर्ने सुनारको जुन ली छ, ली भनिन्छ अचानो, माथिबाट सुनको टकटक ठोकेर तल राख्ने जुन अचानो हुन्छ, ली र फलामको ली आपसमा छलफल गर्छन्, कुराकानी गरिरहेका छन् मित्र मित्र। फलामको लीलाई सोध्दछ सुनारको लीले,
तिमी जब तिम्रो लोहारले जब तिमीलाई ठोक्छ माथिबाट आवाज किन यति ठुलो आवाज आउँछ तिम्रो डङ डङ आवाज आउँछ मेरो त आउँदैन त्यस्तो आवाज त्यो लोहारको लीले जवाब दिन्छ कारण यस्तो छ मित्र कि मेरो हिर्काउने घन मेरो आफन्त हो ऊ पनि फलामै हो हिर्काउने घन आफै पनि फलाम म पनि फलाम मेरो आफन्तले हिर्काएको हुनाले बढी मलाई चोट लाग्छ र चोट सहन नसकेर म धेरै कराउँछु चिच्याउँछु तर तिमीमा फरक छ तिमी चाहिँ हिर्काउने चिज अर्कै छ तिमी अर्कै छौ फरक छ त्यस भएर तिमीलाई धेरै चोट पर्दैन र चिच्याउनु पर्दैन सुन्नु साजी आफ्नाले दिएको चोट धेरै ठुलो चोट हुन्छ मैले सुनेको छु एकजना पिता पुत्र छन् पुत्र अलि अवगुणी खालको छ मुखले प्याच बोलिरहने मान्छेलाई बेला बेलामा चोट पुर्याइरहने वचनको बाण लगाइरहने जथाभावी अर्कालाई घाउ लगाएर हिँड्ने खालको छ पुत्रको अलिक स्वभाव त्यस्तो खालको छ छोराको धेरै दिन भयो अनुभव गर्छ उसले अनुभूति गर्छ छोराले पिताजीकोमा आएर भन्छ उसले पिताजी मेरो यस्तो स्वभाव बन्यो बडा नराम्रो छ धेरैजना रिसाए मसँग प्याच भन्ने स्वभाव छ मेरो धेरैलाई चोट पुर्याए मैले अब के गर्ने होला उपाय के छ यसबाट म बाहिर आउनु उपाय के बाबु एउटा काम गर तिमीले के गर्नु भने दिनको प्रत्येक दिनभरिमा कतिपल्ट अर्कालाई नराम्रो शब्दले वचनको बाण लगाएर आउँछौ मानव 5 पल्ट लगायो दिनभरिमा भने त्यो 5वटा काँटी ठोक्ने एउटा काठमा आएर अनि भोलिपल्ट पर्सिपल्ट जबसम्म तिमी शान्त हुँदैनौ वचनका बाण लगाउन कम गर्दैनौ कति दिन लाग्छ ठोक्दै जानु दिनका दिन हिसाब गर्नु आएर काँटी ठोक्नु हस् पिताजी हस् 15 दिन जतिमा उसले करिब शान्त अब सितिमिति कसैलाई पनि जथाभावी भन्न छोड्यो 15 दिनपछि आएपछि पिताजीसँग भन्छ खोइ पिताजी मैले त ठोकेँ ल हिँड्नुहोस् देखाउँछु म तर हेर्छ धेरै काँटी ठोकिएका छन् एउटा काठमा अब एउटा काम गरे बाबु यी काँटीहरूलाई सबैलाई निकाल्दै जान्छ काँटी सबै निस्किन्छ अब हेर त तिमीले ठोकेको ठाउँमा डोब त बाँकी छ नि डोब यसको चोट त बाँकी छ नि काँटी त निकाल्यो तिमीले तर पनि चोट त त्यहाँ बाँकी नै छ डोब त बाँकी नै छ त्यसै गरी तिमीले अर्कालाई वचनको बाण लगाइसकेपछि पछि पस्ताएर धिक्कार मैले गल्ती गरेछु भन् ठानेर पनि के गर्नु उसको हृदयमा त चोट लागेको छ त्यसै गरी अबदेखि उपरान्त विचार गर्नु बाबु कसैलाई पनि मनले पनि नराम्रो नसोच्नु वचनले पनि अर्कालाई कहिले पनि नराम्रो नभन्नु र कर्मले पनि कसैलाई चोट नपुर्याउनु है चोट नपुर्याउनु साफ दिल सुहागनी कबहु न दुखावे किन्न कहिले पनि कसैलाई दुखाउँदैनन् एउटा सुहागनी ब्रह्मात्मा सुन्दर साथले यहाँ भाउजूको बेङ्गको बाणले चोट लागेर मेहराजी घर छोडेर हिँड्नुहुन्छ त्यहाँबाट 2 वर्ष घर बसेर निस्किनुहुन्छ र धरोलमा गएर कलाजी जो राजा हुनुहुन्छ त्यहाँ गएर दिवानको पद ग्रहण गर्नुहुन्छ लालदास महाराज भन्नुहुन्छ यहाँ सेती फेर के गए कलाजी पास कहाँ जाए रोजगार के दिल में राखी आस वितकको 15औं प्रकरणको यो सुन्दर प्रसङ्ग धरोलमा कलाजीको पासमा गएर दिवानको पद सम्हाल्नुहुन्छ सुन्दर साजी यहाँ सद्गुरु महाराजले मुख फेर्नुको कारण केही छ हामीले अलिकति यसलाई बुझ्नुपर्ने छ के छ भने पहिलो कारण चाहिँ मेरो वियोग अब हे महाराज तिम्रो साथमा मेरो वियोग हुने निश्चित छ मेरो धाम गमन नजिकै आइसकेको छ त्यसैले तिमीले अब बानी बसाल्नुपर्छ मेरो वियोगको सहन गर्न सक्ने क्षमताको विकास गर्नुपर्छ भन्ने
भित्रबाट बलियो बनाउनको लागि सद्गुरु महाराजले मुख फेर्नु भएको, अर्कोतिर फर्किनु भएको भन्ने एउटा भनाइ यो पनि छ। र अर्कोतर्फ अर्को कारण, महाराज मेरो आफ्नै पुत्र बिहारीले मलाई तिम्रो अगाडि मुख देखाउन लायक राखेन, त्यस्तो खालको व्यवहार गरे तिम्रो साथमा। सधैँभरि अवगुणै अवगुणको खोजी गर्ने, सधैँभरि नराम्रो मात्र सोच राखेर जहिले पनि तिमीलाई दुःख र कष्ट दिने भन्दा काम गरेन। मेरो आफ्नै पुत्र भएर के गर्नु? त्यसैले गर्दा तिम्रो सामनेमा मैले मुख देखाउन नसक्ने अवस्थामा पुर्यायो मेरो आफ्नै पुत्रले। प्रिय सुन्दर साजी, यो मायासँगको प्रथम युद्धको रूपमा मेहराजजीले यसलाई ग्रहण गर्नुभएको छ। महामतीजीले तीन पटक मायासँगको युद्ध गरेको प्रसङ्ग आउँछ। तृण युद्ध किदा फरी फरी, पछे गत मत मारी हरि, लै वश पोताने करी। रास ग्रन्थमा मोहजल प्रकरणमा महामतीजी भन्नुहुन्छ तीन युद्धमा यो पहिलो युद्ध मानिएको छ। प्रिय सुन्दर साजी, यस्ता प्रकारले सद्गुरु महाराजको यो वियोगबाट अलग भएर उहाँ जानुहुन्छ धरोल। अब यहाँ प्राणनाथजी पीडाले छटपटाएर वियोगमा उहाँको दर्शनको अभावमा छटपटाएको हृदयले यहाँ एउटा भाव पोख्नुहुन्छ। हे दीन बन्धु श्री प्राणनाथ जी, प्राणनाथ सद्गुरुलाई प्राणनाथ भन्दै हुनुहुन्छ यति बेला। हे मेरा प्राणका मालिक, सद्गुरुलाई बार बार प्राणनाथको रूपमा पुकार गर्नुभएको छ महामती प्राणनाथजीले। हे दीन बन्धु श्री प्राणनाथ जी, लिनुहोस् हामीलाई शरणमा हे प्रभु, लिनुहोस् मलाई शरणमा हे प्रभु। मायाको पिंजडामा परिरहेछु, आशा हजुरको गरिरहेछु। छुटाऊ दुःखको यो मेरो बन्धन, छुटाऊ दुःखको यो मेरो बन्धन। लिनुहोस् हामीलाई शरणमा हे प्रभु, लिनुहोस् मलाई शरणमा हे प्रभु। हजुर मेरो राग मरागिनी हुँ, हजुर मेरो मोहनमा मुरली हुँ। छुटाओ दुःखको यो मेरो बन्धन, छुटाओ दुःखको यो मेरो बन्धन। लिनुहोस् मलाई शरणमा हे प्रभु, लिनुहोस् मलाई शरणमा हे प्रभु। यो मेरो हालत कसलाई सुनाऊं, यो मेरो हालत कसलाई सुनाऊं। बाँकी जीवन यो कसरी बिताऊं, बाँकी जीवन यो कसरी बिताऊं। छुटाओ दुःखको यो मेरो बन्धन, छुटाओ दुःखको यो मेरो बन्धन। लिनुहोस् मलाई शरणमा हे प्रभु, लिनुहोस् मलाई शरणमा हे प्रभु, लिनुहोस् मलाई शरणमा हे प्रभु। बोलो श्री सद्गुरु महाराज को। भित्र छटपटाएको हृदयले प्रार्थना गर्नुहुन्छ महाराजजी, हे मेरा सद्गुरु, हे मेरा प्राणनाथ, मलाई शरणमा लिनुहोस्। हजुरलाई हमेशा मेरो अन्तर हृदयमा म धारण गर्नेछु। हजुर कुन बाध्यतामा पर्नु भएको छ मलाई थाहा छैन, तर मैले पूर्ण रूपमा हजुरलाई मेरो प्राणको मालिकको रूपमा मैले भित्र ग्रहण गरिसकेको छु, शरणमा राख्नुहोस्। सुन्नु साजी, सद्गुरुको अन्तिम अवस्था हुँदैछ यति बेला। 9 वर्षसम्मको जुदागी भइसकेको छ, 9 वर्षसम्म त्यहाँ धरोलमा 2 वर्षसम्म जागिर खानुहुन्छ।
सुन्दर शाहजी 2 वर्ष घरमा बस्नुभयो। त्यसै गरी 2 वर्षसम्म धरोड बस्नुभयो। 4 वर्ष भन्दा केही समय बढी अरब बस्नुभयो। 8 महिना गुजरात बस्नुभयो। यस्तो प्रकारले करिब 9 वर्षको जुदाई भइसकेको छ। अब अन्तिम बेला भएको छ। सद्गुरु महाराज धाम जाने तयारी गर्नमा हुनुहुन्छ, तर जाने अवस्था छैन। बालबाई र बिहारीजीलाई भन्नुहुन्छ सद्गुरुले, तिमीहरू आफूले पनि धर्मको कार्यलाई लिन सकेनौ र मेहराजलाई पनि सधैँभरि तिमीहरूले पीडा देऊ। अब म अन्तिम बेला भयो, मेरो शरीर छुट्ने बेला भयो। तिमीहरूले जसरी पनि मेहराजलाई मेरो पासमा लिएर आओ। म जान सकिनँ। प्रिय सुन्दर शाहजी आफ्नो सुर्ता परमधाममा पुगिसक्नु लागेको हुन्छ सद्गुरुको, तर पनि जब मूल मिलावमा प्रवेश गर्ने बेला हुन्छ त्यति बेला इन्द्रावतीजी ढोकामा खडा बसेर रोइरहेको देख्नुहुन्छ सद्गुरुले। भित्र मूल मिलावभित्र प्रवेश गर्न सक्नुहुन्न। मूल मिलाव कहाँ पस्नु छ, प्रवेश गर्नु छ इन्द्रावतीको हृदय मन्दिरभित्र। त्यहाँ बसेर सारा जागरणीको कार्य गर्नुहुन्छ सद्गुरुले। हे बालबाई, हे बिहारी, म पस्न सकिनँ, घरको ढोकाभित्र पस्न सकिनँ। धाम दरवाजामा इन्द्रावती खडा रुँदै छे, म पस्न सकिनँ। मैं धाम दरवाजा बैठ न सकूं, ठाडी इन्द्रावती करे रुदन्न। रोइरहेकी छिन् इन्द्रावती। जाऊ बोलाएर लिएर आऊ। उनको दुखी हृदयमा म प्रवेश गर्नु कसरी? बालबाई जान्छन्, केही न केही बहाना बनाएर फर्किन्छन्। मेहराज सोध्नुहुन्छ, ओहो बालबाई के छ सद्गुरुको खबर, कसरी आउनुभयो, के को लागि आउनुभयो? त्यसै भेटघाट गर्नको लागि आएको भनेर टाढा जान्छन्। बिहारीजी जान्छन् फेरि भेट गर्नको लागि। पिताजीलाई अलिकति सन्चो छैन, त्यसैले अमर कस्तुरी चाहियो अरे भनेर त्यो लिएर जान्छन्। कहिले फेरि बालबाई जान्छन्। सद्गुरुले बार पठाउनुहुन्छ। गएर अन्तिम पटक बालबाईले, मेहराज हिँड तिमी, अब तिम्रो अनुपस्थितिमा सद्गुरु महाराज धाम जान सक्नु भएको छैन। के गरेर बसेका छौ तिमी? हिँड अब यहाँबाट। मेहराज भन्नुहुन्छ, मलाई पहिले किन भन्नु भएन तपाईँहरूले? राम्रोसँगले प्रष्ट कुरा किन भन्नु भएन? यदि यस्तो कुरा हो भने सद्गुरु धाम जाने तयार हुनुहुन्छ भने म कसरी बस्न सक्छु यहाँ? म अहिले पलभरमा नै यहाँबाट निस्कन तयार छु भनेर राजालाई जिम्मा लगाउनुहुन्छ काम कारबाही। राजाले, मेहराज, तिमी जस्तो इमान्दार व्यक्ति मैले पाएको छैन। तिमी जस्तै व्यक्तिको खोजी गरेर उसलाई जिम्मेवारी सुम्पेर तिमी जानु। तुरुन्तै उहाँले मेहराजले सबै जिम्मेवारी सुम्पेर त्यहाँबाट बालबाई सँगै जानुहुन्छ, फर्किनुहुन्छ नौतपुरी र सद्गुरुको चरणमा गएर आश्रय लिनुहुन्छ। प्राण प्रियतम धामधनी सद्गुरुको पासमा गएर चरणमा आँखा चिम्लिरहेका आँखा सद्गुरुको अन्तिम अवस्था। त्यति बेला गएर चरणमा स्पर्श गर्ने बित्तिकै कसले छोएको, कसको स्पर्श? मेहराज एकै पटकमा सद्गुरु थाहा पाउनुहुन्छ। प्रिय सुन्दर शाहजी कति पटक बोलाउनु भयो सद्गुरुले भित्रबाट, किनभने त भित्रको तार त जोडिएको छ नि। बार भन्नुहुन्थ्यो सद्गुरुले, बालबाई बिहारी जाओ तिमीहरू लिएर आओ मेहराजलाई। के भन्ने गर्थ्यो उसले थाहा छ? मेहराजले सिन्धी भाषामा एउटा सधैँभरि गुणगान गाउने गर्थ्यो मेहराजले। जान हुन कोड धड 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 कोड मथन, मत्था कोड मुह मुह कोड जीवन्न। हेत्रा मणि तोहिजा ताजे गुण गणन्न, भाल तोहिजे हिकडी तोके किन पूजन्न। मानव एउटा जीवमा करोडौं शिर होस्, ती करोडौं शिरमध्ये एउटा शिरमा करोडौं मुखहरू हुन्। ती करोडौं मुखहरूको मध्ये एउटा मुखमा करोडौं जिब्राहरू हुन्। त्यति जिब्राहरू मिलेर पनि सद्गुरु मेरा प्राण प्रियतम धामधनी सद्गुरुको गुणगान म गाउन सक्दिनँ भनेर बार रुने त्यस्ता मेहराजलाई तिमीहरू गएर लिएर आऊ, किन तिमीहरू कुरा बुझ्दैनौ भनेर धेरै पटक भनेपछि बल्ल बालबाई र बिहारीजी पुगेर फर्काएर ल्याउनुहुन्छ। यहाँ आएर सद्गुरुको चरणमा पुगेपछि
महाराज आइपुग्यौ तिमी? आइपुग्यो सद्गुरु। जाने गरी आयो कि नजाने गरी आयो? अब जान्न सद्गुरु, हजुरको चरण छोडेर कति पनि जान्न। प्रिय सुन्दर साथजी, जसरी सद्गुरुलाई लाग्यो इन्द्रावती सखीको हृदय दुखी भएकोले गर्दा धाम दरवाजामा प्रवेश गर्न मुस्किल भयो, त्यसै गरी नै हामीले पनि सहज रूपमा परमधाममा प्रवेश गर्नको लागि सबैलाई मन वचन र कर्मले दुखी गराउनु हुँदैन सुन्दर साथजी। वचन विचार के बोलिए, वचन के हाथ न पाओ, कोई वचन करे औषधि, कोई वचन करे घाव। विचार गरेर मात्रै बोल्नु पर्ने रहेछ वचन बोल्दाखेरि। यसका हात पनि हुँदैनन्, गोडा पनि हुँदैनन्, वचन भन्ने चिजै यस्तै हो। तर यति महत्त्वपूर्ण छ कि कुनै कुनै वचनले चाहिँ औषधिको काम पनि गर्छ भने कुनै कुनै वचनले घाउ पनि लगाउने काम गर्छ। वृद्ध मातापिता, अपाङ्गहरू, रोगीहरू, असहाराहरू, बेसहाराहरूको पासमा गएर अलिकति भए पनि केही थोरै सहयोग गरिदिने, थोरै मिठो बोल्ने गरियो भने उनीहरूको लागि त्यो घाउ निको पार्ने मलम जस्तो औषधि हुन्छ त्यो। तर रिसको आवेगमा आएर, क्रोधमा आवेगमा आएर कसैलाई चोट पुर्याउने खालका वचन गरियो भने त्यो घाउले ठुलो चोट दिन्छ, जीवनसम्मको लागि चोट दिन्छ। प्रिय सुन्दर साथजी, अन्तस्करणमा लागेको यो चोट सितिमिति निको हुँदैन। बरु गोमन साँपले टोक्यो भने एक जन्म त पुरा होला, मृत्यु होला, के हुन्छ त्यहाँभन्दा बढी? साँपले टोक्यो भने, विषालु साँपले टोकेर मान्छेको मृत्यु हुन्छ। औषधि समयमा पाएन भने एक मृत्यु मात्रै हुन्छ एक जीवनको। तर अन्तस्करणमा लागेको जहर, मन वचन कर्मको अशुद्धताले भरिएको जहर, त्यसले एक जन्म होइन अनन्त जन्मसम्म हामीलाई तानेर ल्याउने काम गर्दछ। त्यसैले मनलाई सफा, वचन सफा, कसैलाई चोट नपुर्याउने मनले पनि, वचनले पनि, कर्मले पनि। त्यसैले भनिएको पनि छ, टक पिसफुल टु बी पिसफुल। यदि तपाईँ पिसफुल हुन चाहनुहुन्छ भने, शान्त रहन चाहनुहुन्छ भने बोली वचन पनि शान्त राख्नुहोस्। वाच योर म्यानर अफ स्पिच इफ यु विश टु डेभलप अ पिसफुल स्टेट अफ माइन्ड। यदि तपाईँ शान्त मनस्थितिमा रहन चाहनुहुन्छ भने म के बोल्दैछु बोल्नुभन्दा पहिले एकपटक विचार गरेर मात्र बोल्ने गर्नुहोस्। वचनको निरीक्षण गरेर मात्र बोल्ने गर्नुहोस्। सुन्दर साथजी, कति महत्त्वपूर्ण कुरा छ यो। हाम्रो जीवनमा पनि लागू गर्नुपर्ने कुरा छ। सबै कुराहरू रूपान्तरण यसैले गर्दछ। विक्रम सम्वत 1712 भइसकेको छ, पुनः मिलन भएको छ। 9 वर्षपछिको मिलन। जागनी भारको सारा कार्यभार सम्पिनुहुन्छ सद्गुरुले। महाराज, अब तिम्रो हातबाट सारा जागनी ब्रह्माण्डको अखण्ड मोक्षको द्वार खोल्ने महत्त्वपूर्ण कार्यभार तिम्रो हातमा छ, अब तिमीले सम्हाल्नु पर्छ। बिहारीजीलाई नजिकै बोलाउनुहुन्छ, दुई भाइ सँगै राख्नुहुन्छ सद्गुरुले र एउटा थालीमा भोजनको लागि थाली मगाउनुहुन्छ र भन्नुहुन्छ, महाराज ल प्रसाद लिनु, तिमीहरू दुई भाइ यो एउटै थालीमा प्रसाद खानु। आज तिमीहरू दुई भाइ मिलेर यो जागनीको कार्य गर्नुपर्ने छ। बिहारीजी मान्नुहुन्न। राणाजीले धेरै आग्रह गर्नुहुन्छ, आउनुहोस् सँगै भोजन गरौँ, आउनुहोस् एउटै थालीमा प्रसाद लिउँ सद्गुरुको आज्ञाले। बिहारीजी मान्नुहुन्न। तर धेरै बेर भइसकेपछि जब सद्गुरुले एकपटक बिहारीजीलाई भन्नुहुन्छ, तिमी किन मान्दैनौ? मेरो आज्ञाको पालना गर तिमी। त्यति सुनेपछि बिहारीजी गएर अनि प्राणजीको साथमा एकसाथ प्रसाद दिनुहुन्छ। प्रिय सुन्दर साथजी, जब मन मिल्दैन त्यसपछि त सब थोक टाढा भइहाल्छ नि। हामीलाई थाहा छ नि, क्रोध छ भने, मन मिलेको छैन भने, मन टाढा छ भने, झगडा छ भने, सँगै बसेको मान्छेहरू दुईजना मान्छे झगडा गरेका छन् भने कति ठुलो आवाज लगाइकन आवाज निकालेर चिच्याइकन कराउँछन्। सँगै छन् ती नजिकै,
तर चिच्याउँछन् बेसरी कराउँछन्, किनभने मन टाढा छ उनीहरूको, शरीर नजिक भएर के गर्नु। तर जसको प्रेमी हृदय छ, जसको हृदयमा प्रेम भरिएको छ भने, 7 समुद्र पार बसेको छ भने पनि उसले कराउनु पर्ने आवश्यकता छैन। नबोलिकनै मौनको भाषा पनि 7 समुद्र पार सुन्दछ आफन्तले। एउटी आमाले समुद्र पारी बस्ने, कहीँ पनि बस्ने आफ्नो पुत्रलाई जब सम्झिन्छन् गहिरो भावले, छोरोले पनि ठ्याक्कै त्यही बेला सम्झेको हुन्छ। त्यसलाई टेलिप्याथी पनि भनिन्छ साइकोलोजीमा, भित्रको तार जोडिएको हुन्छ। यसै गरी यहाँ बिहारीजी र प्राणनाथजीको बिचमा पनि मन टाढिएको छ। प्राणनाथजीले जतिसुकै आग्रह गर्दा पनि बिहारीजी मान्नुहुन्न। सदुरको चरणको नजिकै बस्नुभएको छ। सदुरको अन्तिम घडी आएको छ यति बेला। सम्बत 1712 तरे श्रावण बदी अष्टमी, मिलाप श्री देवचंद्र जी सो कहो बात जमी, कहो बात जमी। यहाँ सम्बत 1712 साउन शुक्ल अष्टमीको दिनमा यहाँ मिलाप भएको प्रसङ्ग हामीले सुन्यौँ। 22 दिनसम्म त्यहाँ निरन्तर रूपमा साथ बसेर सारा निर्देश प्राप्त गर्नुहुन्छ सद्गुरुबाट जाग्नेको लागि। प्रिय सुन्दर शाहजी, यो मोहरूपी जगतका घटनाहरूले महापुरुषलाई पनि छोड्दैनन्। भनिएको पनि छ नि, अवश्यम भाविनो भावा भवन्ति महतापमपि। प्रिय सुन्दर शाहजी, श्रीजीलाई धर्माधिकारी बनाएकोमा बिहारीजी साह्रै रुष्ट हुनुहुन्छ, रिसाउनुहुन्छ। जाग्नेको कार्य मेहराजजीलाई, श्रीजीलाई सुम्पिँदा बिहारीजी साह्रै रिसाउनुहुन्छ र एक दिन तलाबको छेउमा गएर बस्नुहुन्छ। भोकै फर्किँदै म अब के गरी पनि भनेर रिसले चुर भएर तलाबको छेउमा गएर बस्नुहुन्छ, टाढा गएर बस्नुहुन्छ। म अब घर फर्किन्न भनेर मान्छे जान्छन् बोलाउन, नागजी जान्छन्, श्यामजी जान्छन्, को जान्छन्, हिँड्नुहोस् घर जाउँ सद्गुरुको पासमा। म जाँदै जान्न। यदि जानुपर्ने हो भने 3टा शर्त मान्नुपर्छ मैले भनेको। ल के शर्त मान्नुपर्छ मान्छु म बरु। मेहराजी आफै जानुहुन्छ बोलाउनुको लागि। हजुर जे भन्नुहुन्छ त्यो मान्छ बरु बिहारीजी, जाउँ हिँड्नुहोस्। त्यसो भए मैले भनेको मान्नु जहिले पनि, एउटा शर्त यो, म जे भन्छु त्यो फाइनल। हस् मानौँला। दोस्रो, सद्गुरुको गादी मलाई, गादीको उत्तराधिकारी म हुनुपर्दछ। हस् त्यो पनि हस्, हजुर नै उत्तराधिकारी। र तेस्रो, म रतनबाईको वासना। सुन्दर साथजी, ब्रह्मात्मा सुन्दर साथहरू सबै यो कुराको नि विचार गर्छन्। अब रतनको कोखबाट जन्मेको हुनाले रतनबाई ठिक छ, मलाई रतनबाई नै भनिदिउँला। त्यसैले रतनबाईको वासना हुँ म, सबैमा घोषणा गरियोस्। यी 3 प्रकारका शर्त मानेपछि उहाँ फर्केर आउनुहुन्छ। आएपछि सद्गुरुको पासमा बस्नुहुन्छ। 22 दिनसम्म त्यहाँ मेहराजजीको अन्तिम मिलन हुन्छ र त्यसपछि विक्रम सम्वत 1712 भएको छ। भाद्र शुक्ल चतुर्दशी बुधबारको दिन छ। सद्गुरुको धाम गमन हुन्छ। बोलो श्री निजानन्द स्वामी सद्गुरु महाराजको। सम्वत 1712 तरे भादो मास उजाला पख, चतुर्दशी बुधवार को हुए धनी अलख, हुए धनी अलख। बोलो श्री सद्गुरु महाराज को। प्रिय सुन्दर शाहजी, सद्गुरु महाराज जब धाम जानुहुन्छ 22 दिन पछाडि, त्यसपछि महामती प्राणनाथजी पुरै समर्पित भावको साथमा, प्रेमले गदगद हृदयले र विहोल हृदयको साथमा यो आफ्नो भाव पोख्नुहुन्छ। हे सद्गुरु, हजुरको सहारा मलाई हर पल हर क्षण चाहिन्छ। यो संसारको सहारा नभए पनि मलाई केही पनि गर्दैन, तर हजुरको सहारा, हजुरको छत्रछाया मेरो जीवनबाट कहिले नछुटोस् भनेर आँखाभरि बलिन्द्र आँसु झार्दै यो भाव पोख्नुहुन्छ। सुनौँ हामी पनि। आसरा इसे जहाँ का मिले ना मिले, आसरा इसे जहाँ का मिले ना मिले, मुझको तेरा सहारा सदा चाहिए, मुझको तेरा सहारा सदा चाहिए।
चांद तारे फलक पर दिखे ना दिखे, चांद तारे फलक पर दिखे ना दिखे, मुझको तेरा नजारा सदा चाहिए, मुझको तेरा नजारा सदा चाहिए। यहाँ खुशियाँ है कम और ज्यादा है गम, जहाँ देखो ही है भरम ही भरम। मेरा महफिल समा में जले ना जले, मेरा महफिल समा में जले ना जले, मेरा दिल में उजाला तेरा चाहिए, मेरा दिल में उजाला तेरा चाहिए। कभी बैराग है कभी अनुराग है, जहाँ बदले है माली वही बाग है, जहाँ बदले है माली वही बाग है। मेरी चाहत की दुनिया बसे ना बसे, मेरी चाहत की दुनिया बसे ना बसे, मेरे दिल में बसेरा तेरा चाहिए, मेरे दिल में बसेरा तेरा चाहिए। मेरी धीमी है चाल और पथ है विशाल, मेरो चाल गति असाध्यै धीमी छ, विस्तार छ, म चल्न सक्दिनँ, तर बाटो छ लामो। हेर सद्गुरु, मलाई नछोड्नुहोस् कहिले पनि। मेरी धीमी है चाल और पथ है विशाल, हर कदम पर मुसीबत है अब तो संभाल। पैर मेरे थके हैं चले ना चले, पैर मेरे थके हैं चले ना चले, मेरे दिल में इशारा तेरा चाहिए, मेरे दिल में इशारा तेरा चाहिए। आसरा इस जहां का मिले ना मिले, आसरा इस जहां का मिले ना मिले, मुझको तेरा सहारा सदा चाहिए, मुझको तेरा सहारा सदा चाहिए। बोलो श्री सद्गुरु महाराज को जय। यिनै श्रद्धा र भावको सुमन अर्पण गर्दै आजको प्रसङ्गलाई हामी यही विश्राम गर्दैछौँ। आउनुहोस् अन्तिम प्रार्थना गरौँ। या तुम हो तैसी कीजिए मैं अर्ज करूं मेरे या हम जैसे तुम जीन करो मेरा तलफ जाए जीव जी। जीवरा तो जीवे नहीं क्यों मीट दिल की प्यास जी, तुम बिना मैं इन सुखों पिया, तुम हो मेरी आस जी। आस बिरानी तो करो पिया, जो कोई दूसरा हो जी, सब विध पिया जी समारथ दिन रैन जाग रोए जन्मांधे जो मैं होती पिया, सो तुम देखते किए जी। जब तुम आपा दिखाओगे तब देखोगे नैना भर जी।
क्षण खबर लीजियो मैं अर्ज करूं दुल्हीन जी। एती अरज में तो करो पिया बीच पड़ी अंतरार जी सो अंतर आड़ी ताल के दुल्हा लीजे कंठ लगाए कंठ लगाए कंठ सौंपिया कीजे हास विलास जी वारणे जाए श्री इंद्रावती पियारा चंदन के पास जी। तुम दुल्हा मैं दुल्हन पिया और न जानो बात जी किस कसों से बात करो पिया सब साक्षात सदा सुखदाता धाम धनी में क्या कहूँ इन बात जी श्री महामती जुगल स्वरूप परवारी अंगना बलि बलि जात जी तुम हो तैसी कीजियो मैं अर्ज करूं मेरे पियो जी अर्ज करूं मेरे पियो। बोलो श्री कृष्ण कन्हैया लाल को जय। प्रणाम सुंदर साथ जी प्रणाम।